Hello everyone, good morning. I am Bhavara Moria. Let's we discuss about the topic financial ratio analysis. हामी यस टपिक भित्र रहेर विभिन्न किसिमका रेसियोहरुको बारेमा छलफल गर्नेछौँ। रेसियोहरु कसरी पत्ता लगाउने र ती रेसियोहरुको मेजरमेन्ट के हो भन्ने बारेमा हामी यस शीर्षक अन्तर्गत छलफल गर्नेछौँ। अब सबैभन्दा पहिले लागौ रेसियो भनेको के हो? रेसियो एनालाइसिस फाइनेन्शियल रेसियो एनालाइसिस। अब यसभित्र रहेर हामी रेसियो भनेको के हो, रेसियो एनालाइसिस, त्यस्तै फाइनेन्शियल रेसियो के हो, फाइनेन्शियल रेसियो एनालाइसिस के हो, यसको बारेमा छोटकरीमा बुझौँ। अब रेसियो भनेको के हो त भने कुनै पनि दुईवटा वस्तु अथवा दुईवटा संख्या अथवा दुईवटा भेरिएबलहरु बीचको सम्बन्ध नै के हो, रेसियो। जस्तै उदाहरणको लागि एउटा बकेटमा अथवा एउटा बाकसमा के छ, 8 वटा सुन्तला छ है, 8 ओरेन्ज अनि त्यस्तै गरी 4 वटा कागजी छ, 4 लेमन। 8 वटा सुन्तला र 4 वटा कागजी छ एउटा बकेटमा भनेपछि अब यो 8 वटा सुन्तला र 4 वटा कागजी बीचको सम्बन्ध नै के हो, रेसियो। अब यिनीहरूलाई कसरी लेख्न सक्यो, S/4 अथवा 8/4। यसलाई के गर्न पनि सकियो, 2:1 है, 2:1। यसलाई के गर्न सकिन्छ, टाइम्समा पनि लेख्न सकिन्छ, 2 टाइम्स। अब यहाँ के भयो भने त्यो बकेटमा भएको ओरेन्ज र लेमनको सम्बन्धलाई के भन्यो, रेसियो भन्यो। जस्तै 8 वटा सुन्तला र 4 वटा कागजी बीचको सम्बन्ध 8:4 अथवा 2:1 हो। यो नै के हो, रेसियो। अब रेसियो एनालाइसिस भनेको के हो भने रेसियो एनालाइसिस भनेको यदि त भयो, रेसियो भनेको त भयो, त्यो भयो। अब रेसियो एनालाइसिस भनेको के हो भने कुनै पनि दुईवटा वस्तुहरु अथवा दुईवटा भेरिएबल अथवा दुईवटा संख्याहरु बीचको सम्बन्ध कस्तो किसिमको छ त भनेर मापन गर्नु नै के हो भने रेसियो एनालाइसिस हो। के कुनै पनि दुईवटा वस्तुहरु बीचको सम्बन्ध अथवा दुईवटा संख्याहरुको बीचको सम्बन्ध कस्तो किसिमको छ, अथवा कुनै पनि दुईवटा भेरिएबल भनौं न, दुईवटा भेरिएबलहरु बीचको सम्बन्ध कस्तो किसिमको छ भनेर मापन गर्नु नै के हो, रेसियो एनालाइसिस हो। अब त्यस्तै रेसियो एनालाइसिस त भयो। अब फाइनेन्शियल रेसियो भनेको हामी अब मेन फाइनेन्शियल रेसियो एनालाइसिस नै हो यसको टपिक। त्यसकारण गर्दाखेरि फाइनेन्शियल रेसियो भनेको के हो र फाइनेन्शियल रेसियो एनालाइसिस भनेको के हो, यसको बारेमा अलि राम्रोसँग बुझौँ। फाइनेन्शियल रेसियो भनेको के हो त भने हामीसँग जहिले पनि कम्पनीहरु के हुन्छ, फाइनेन्शियल स्टेटमेन्ट हुन्छ। सधैँ के गर्छ, कम्पनीले वर्षको अन्त्यमा फाइनेन्शियल स्टेटमेन्टहरु तयार पार्छ हैन। जस्तै ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट, त्यस्तै स्टेटमेन्ट अफ रिटर्न अर्निङ। यस्ता विभिन्न किसिमका फाइनेन्शियल स्टेटमेन्टहरु कम्पनीले तयार पारेको हुन्छ। अब यो फाइनेन्शियल स्टेटमेन्ट भित्र विभिन्न किसिमका शीर्षकहरु समावेश गरिएको हुन्छ। ब्यालेन्स सिटमा विभिन्न किसिमका शीर्षकहरु समावेश गरिएको हुन्छ। जस्तै करेन्ट एसेट्स, करेन्ट लायबिलिटिज एन्ड लिक्विडिटी, करेन्ट एसेट्स अनि करेन्ट लायबिलिटिज भयो, अनि त्यस्तै गरेर फिक्स्ड एसेट्स भयो, अनि लङ टर्म डेट, शेयर होल्डर इक्विटीहरुको कुराहरु भयो। विभिन्न किसिमहरुका शीर्षकहरु समावेश हुन्छ। त्यस्तै इन्कम स्टेटमेन्टमा जस्तै सेल्स भयो है, सेल्सको कुरा भयो, त्यस्तै कस्ट अफ गुड्स सोल्डहरु,
त्यसै अपरेटिङ एक्सपेन्सेसहरू अनि डिप्रिसिएसनहरू इन्कम स्टेटमेन्टमा समावेश हुन्छ, ब्यालेन्स सिटमा समावेश हुन्छ। अब यी विभिन्न किसिमका फाइनेन्सियल स्टेटमेन्टहरूमा फाइनेन्सियल स्टेटमेन्ट, ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, क्यास फ्लो, यी स्टेटमेन्टहरूमा समावेश भएका विभिन्न किसिमका शीर्षकहरू अथवा विभिन्न किसिमका भेरिएबलहरू बिचको सम्बन्ध नै के हो? फाइनेन्सियल रेसियो। फाइनेन्सियल स्टेटमेन्टभित्र रहेका विभिन्न किसिमका भेरिएबलहरू अथवा विभिन्न किसिमका यस फाइनेन्सियल स्टेटमेन्टभित्र समावेश गरेका विभिन्न किसिमका शीर्षकहरू बिचको सम्बन्ध नै के हो? फाइनेन्सियल रेसियो। अब फाइनेन्सियल रेसियो एनालाइसिस भनेको के हो त भने फाइनेन्सियल स्टेटमेन्टभित्र समावेश गरेका विभिन्न किसिमका रेसियोहरू बिच कस्तो किसिमको सम्बन्ध छ भनेर मापन गर्नुलाई के गरिन्छ? फाइनेन्सियल रेसियो एनालाइसिस भनिन्छ। अब हामी फाइनेन्सियल रेसियो एनालाइसिसभित्र गएर विभिन्न किसिमका रेसियोहरूको बारेमा चर्चा गर्छौँ। फाइनेन्सियल रेसियोभित्र गएर स्पेसली हामी पाँच किसिमका रेसियोहरूको बारेमा छलफल गर्छौँ। लिक्विडिटी रेसियो, एसेट्स मैनेजमेंट, एसेट्स मैनेजमेंट रेशियो, डेब्ट मैनेजमेंट, प्रॉफिटेबिलिटी रेशियो, मार्केट। हामी इस फाइनेन्शियल रेशियो एनालाइसिस अन्तर्गत यी विभिन्न किसिमका 5 किसिमका रेशियोहरूको बारेमा हामी छलफल गर्छौँ। यी रेशियोहरू कसरी पत्ता लगाउने र कसरी निकाल्ने रेशियो र त्यो रेशियोले के मापन गर्छ, के मेजरमेन्ट गर्छ र रेशियोहरूको अर्थ के हो भन्ने बारेमा हामी आज छलफल गर्छौँ। सबैभन्दा पहिले लागौँ लिक्विडिटी रेशियो। लिक्विडिटी रेशियो भनेको के हो र लिक्विडिटी रेशियो अन्तर्गत के कुराहरू पर्छ र लिक्विडिटी रेशियोले के मेजरमेन्ट गर्छ भन्ने बारे हामी छलफल गरौँ अथवा डिस्कस गरौँ है। अब लिक्विडिटी रेशियो भनेको के हो त? लिक्विडिटी रेशियो ability to pay short term debt obligation अथवा यसलाई current liabilities। लिक्विडिटी रेशियो केसँग सम्बन्धित छ? एबिलिटी टु पे, सर्ट टर्म डेब्ट अब्लिगेसन अथवा करेन्ट लायबिलिटिज भन्नुको मतलब लिक्विडिटी रेशियो अल्पकालीन दायित्वहरू भुक्तानी गर्न सक्षम छ अथवा छैन भन्ने बारेमा के गर्छ? लिक्विडिटी रेशियोले मापन गर्छ। कम्पनीले आफूसँग रहेको चल सम्पत्तिले उसका अल्पकालीन दायित्वहरू अथवा करेन्ट लायबिलिटिजहरू अथवा यसलाई के पनि भन्न सक्यो? सर्ट टर्म डेब्ट अब्लिगेसन पनि भन्न सक्यो लाई भुक्तानी गर्न सक्षम सक्छ अथवा सक्दैन भन्ने बारे लिक्विडिटी रेशियोले मापन गर्छ। अब लिक्विडिटी रेशियो अन्तर्गत के कुराहरू पर्छ? कुन रेशियो पर्छ भने क्विक करेन्ट रेशियो, क्विक रेशियो, त्यस्तै होला। लिक्विडिटी रेशियो अन्तर्गत करेन्ट रेशियो, क्विक रेशियो, करेन्ट रेशियो र क्विक रेशियो है। हामी लिक्विडिटी रेशियो अन्तर्गत दुई किसिमका रेशियो पर्छौँ, स्पेसल्ली करेन्ट रेशियो र क्विक रेशियो। त्यसपछि
उधर लिक्विडिटी रेशियो। अब उधर लिक्विडिटी रेशियो अंतर्गत के पर्छ भने कैश रेशियो, नेट वर्किंग कैपिटल टू टोटल एसेट्स, त्यस्तै सीमा छ। इंटरवल मेजर हामी लिक्विड रेशियो अंतर्गत यो दुई करंट रेशियो क्विक रेशियो त्यस्तै ओदर लिक्विड रेशियो अंतर्गत क्याश रेशियो नेट वर्किङ क्यापिटल टु टोटल एसेट्स त्यस्तै इन्टरवल मेजर को बारेमा हामी छलफल गर्छौं। सबैभन्दा पहिला लागौं करेन्ट रेशियो र क्विक रेशियो तर्फ। करेन्ट रेशियो भनेको के हो र करेन्ट रेशियोले के मेजरमेन्ट गर्छ र करेन्ट रेशियो कसरी पत्ता लगाउने भन्ने बारेमा हामी छलफल गरौँ है। करेन्ट रेशियो भनेको के हो त? करेन्ट रेशियो भनेको के हो र करेन्ट रेशियो कसरी पत्ता लगाउने? करेन्ट रेशियो भनेको के र कसरी पत्ता लगाउने? करेन्ट रेशियो भनेको के भने करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट रेशियो के लायबिलिटीज। करेन्ट एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटीज अथवा अब यसैलाई हामी डिफाइन गर्ने हो। करेन्ट रेशियो भनेको के हो? करेन्ट रेशियो भनेको करेन्ट एसेट्स र करेन्ट लायबिलिटी बीचको अनुपात हो। यही करेन्ट रेशियोको लाई डिफाइन गर्ने तरिका करेन्ट एसेट्स र करेन्ट लायबिलिटी बीचको अनुपातलाई के भनिन्छ? करेन्ट रेशियो भनिन्छ। अब करेन्ट एसेट्स अन्तर्गत के कुराहरू पर्छ? करेन्ट एसेट्स अन्तर्गत हामी ब्यालेन्स सिटमा एक साइडमा हामीले एसेट्स राख्छौँ भने अर्को साइडमा के राख्छौँ? लायबिलिटिज एन्ड इक्विटी राख्छौँ हैन। अब एसेट साइडको करेन्ट एसेट्स भित्र के कुराहरू पर्थ्यो एकचोटि ब्यालेन्स सिटमा रिभ्यू गरौँ त। जस्तै अब करेन्ट एसेट्स भित्र के कुराहरू पर्थ्यो? क्याश पर्थ्यो हैन, एउटा क्याश एन्ड मार्केटेबल सेक्युरिटिज, कैश एंड मार्केटेबल सिक्योरिटीज, अकाउंट रिसीवेबल, अकाउंट रिसीवेबल प्लस इन्वेंट्री है ना, प्लस प्रीपेड एक्सपेंसेस प्लस उधर करेंट एसेट्स। करेंट एसेट्स भित्र के पर्छ? क्याश एन्ड मार्केटेबल सिक्युरिटीज, अकाउंट रिसीवेबल, इन्वेंट्री, प्रीपेड एक्सपेंसेस एन्ड अदर करेंट एसेट्सहरु पर्छ करेंट एसेट्स भित्र पर्छ। त्यस्तै गरेर करेंट लायबिलिटीज भित्र के पर्छ त? एक लायबिलिटी साइडको करेंट लायबिलिटीज है, अकाउंट्स पेबल प्लस नोट्स पेबल प्लस एग्रोल्स हैन। करेन्ट लायबिलिटीज भनेको अकाउंट्स पेबल, नोट्स पेबल एन्ड एग्रोल्स। अब यो त भयो करेन्ट रेशियो भनेको के र करेन्ट रेशियो कसरी मेजरमेन्ट गर्ने भन्ने बारे। अब करेन्ट रेशियो कति हुनुपर्छ र करेन्ट रेशियोले के मापन गर्छ भन्ने कुरा त भयो। अब करेन्ट रेशियो कति हुनुपर्छ, कति भएको राम्रो करेन्ट रेशियो र कति एक्ज्याक्ट कति भएको राम्रो अथवा बढी भएको राम्रो कि कम भएको राम्रो भन्ने बारेमा डिस्कस गरौँ। अब करेन्ट रेशियो जहिले पनि के हुन्छ? 2 टाइम्स अथवा 2:1 कुनै पनि कम्पनीको करेन्ट रेशियो 2:1 भएको राम्रो मानिन्छ। बुझ्नुभयो नि? करेन्ट रेशियो 2:1। यसको मतलब के हो भने जहिले पनि 2:1 अथवा
2:1 करेन्ट रेसियो जहिले पनि के 2:1 भएको राम्रो मानिन्छ। यसको मतलब करेन्ट लायबिलिटिज भन्दा करेन्ट एसेट्स 2 गुणासम्म बढी भएको राम्रो मानिन्छ। यदि करेन्ट एसेट 2 भन्दा बढी भएको पनि राम्रो नै मानिन्छ, तर के हुन्छ भने जस्तै हामी इन्भेस्टरहरूले के बुझ्छ भने त्यसबाट के कुरा बुझ्नुपर्छ भने यदि कुनै पनि कम्पनीको करेन्ट रेसियो 2:1 भन्दा बढी छ भने कम्पनीले करेन्ट एसेट्सहरूमा अनावश्यक रूपमा बढी लगानी गरेको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अब यदि करेन्ट रेसियो 2:1 भन्दा कम रहेछ भने के हुन्छ भने कम्पनीको फाइनेन्सियल पोजिसन विक छ भन्ने बुझ्नुपर्छ। किनभने उसले आफूसँग भएको करेन्ट एसेट्सले उसले करेन्ट लायबिलिटिज अथवा अल्पकालीन दायित्वहरूलाई भुक्तानी गर्न त्यति सजिलैसँग भुक्तानी गर्न सक्दो रहेनछ, उसलाई हम्मेमै परिरहेको रहेछ, उसको फाइनेन्सियल पोजिसन त्यति राम्रो रहेनछ भन्ने बुझिन्छ। अब यदि मानौँ 2 नभएर 3 भयो भने के हुन्छ त भने 3:1 भयो भने के हुने भयो, कम्पनीको फाइनेन्सियल पोजिसन त राम्रो छ तर के भयो, अनावश्यक रूपमा करेन्ट एसेट्सहरूमा कम्पनीले लगानी गरेको रहेछ बढी भन्ने बुझिने भयो। यदि 2 भन्दा तल भयो भने के हुन्छ भने करेन्ट एसेट्स के हुने भयो, करेन्ट लायबिलिटिज भुक्तानी गर्न पनि हम्मेमै पर्ने। यदि सक्षम 1:1 सम्म भयो भने त ठिकै छ, 1:1 सम्म भयो भने त करेन्ट एसेट्सले करेन्ट लायबिलिटिजहरूलाई भुक्तानी गर्न सक्छ। अब करेन्ट लायबिलिटिज बराबर करेन्ट एसेट्स हुने भयो। यदि त्यसभन्दा तल गयो भने त के हुने भयो, कम्पनी डुब्यो। अब त्यो के भन्छ, टाट पल्ट्यो र कम्पनीले आफ्नो दायित्वहरूलाई के गर्न पुरा गर्न सक्दैन, आफूसँग भएको सम्पत्तिले दायित्व पुरा गर्न सक्ने रहेनछ भनेपछि यसको फाइनेन्सियल पोजिसन के छ, भेरी युक छ, यो धेरै नराम्रो पोजिसनमा छ कम्पनी भन्ने बुझ्नुपर्छ। अब लागौँ क्विक रेसियोतर्फ। क्विक रेसियो भनेको के भने क्विक एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज। क्विक एसेट्स डिवाइड बाई करेन्ट लायबिलिटिज। क्विक रेसियो भनेको क्विक एसेट्स र करेन्ट लायबिलिटिज बिचको अनुपात हो, अथवा क्विक एसेट्स भनेको के अरे क्विक रेसियो भनेको क्विक एसेट्स डिवाइड बाई क्विक लायबिलिटिज बिचको करेन्ट लायबिलिटिज बिचको अनुपात हो। अथवा यसलाई के भन्न सकिन्छ भने कुनै पनि कम्पनीको क्विक रेसियोले के मेजरमेन्ट गर्छ भने कम्पनीसँग भएको क्विक एसेट्सले उसले आफ्नो करेन्ट लायबिलिटिज अथवा अल्पकालीन दायित्वहरूलाई भुक्तानी गर्न सक्षम छ अथवा छैन भन्ने बारेमा क्विक रेसियोले मेजरमेन्ट गर्छ। अब क्विक एसेट्स अन्तर्गत के कुराहरू पर्छ, क्विक एसेट्स अन्तर्गत के कुराहरू पर्छ, टोटल एसेट्समा तपाईले इन्भेन्ट्री अथवा स्टक पनि भन्छ है, स्टक अथवा क्लोजिङ स्टक जे भने पनि त्यो इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस। टोटल एसेटमा इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस घटायो भने क्विक एसेट्स आउँछ। अथवा यसले के कसरी पनि निकाल्न सकिन्छ भने क्विक एसेट्स भनेको के हो त भने आफूले चाहेको बेला, यदि कम्पनीले आफूले चाहेको बेलामा ती करेन्ट एसेट्सहरूलाई के भन्छ तुरुन्तै रूपमा क्यासमा एक्सचेन्ज गर्न सक्छ अथवा क्यासमा परिणत गर्न सक्छ भने त्यसलाई क्विक एसेट्स भनिन्छ। अथवा क्विक एसेट्स भनेका त्यस्ता सम्पत्तिहरू हुन् जसलाई कम्पनीले चाहेको बेलामा सजिलैसँग क्यासमा परिणत गर्न सक्छ, परिवर्तन गर्न सक्छ। अब क्विक एसेट्स भित्र के कुराहरू पर्छ त यसलाई अर्को तरिकाबाट लेखौँ। क्यास भयो, क्यास प्लस मार्केटेबल सेक्युरिटी, क्यास प्लस मार्केटेबल सेक्युरिटी प्लस एकाउन्ट्स रिसिभेबल। क्यास प्लस मार्केटेबल सेक्युरिटी प्लस एकाउन्ट रिसिभेबल गऱ्यो भने क्विक एसेट्स आउँछ। अब क्विक एसेट्स कति हुनुपर्छ, कति भएको राम्रो मान्ने हैन, अथवा कति भन्दा कतिसम्म भएको राम्रो मान्ने, अथवा के क्विक एसेट्स कति भन्दा तल गयो भने
नराम्रो मान्ने अथवा क्विक एसेट्स कति हुनुपर्छ भन्ने बारेमा हामी छलफल गरौँ। क्विक रेसियो जहिले पनि के हुनुपर्छ 1:1 हुनुपर्छ। यदि तपाईसँग करेन्ट लायबिलिटी छ लगभग 30 भन्दा के अरे जति करेन्ट लायबिलिटी छ लगभग त्यति नै तपाईसँग क्विक एसेट्स हुनु फाइनान्शियल पोजिसन राम्रो भएको मानिन्छ। कम्पनीको फाइनान्शियल पोजिसन राम्रो हुनको लागि जति तपाईसँग क्विक एसेट्स छ तपाईसँग जति क्विक एसेट छ त्यति करेन्ट लायबिलिटिज छ भने जति करेन्ट लायबिलिटी छ त्यति क्विक एसेट छ भने त्यस कम्पनीको फाइनान्शियल पोजिसन राम्रो भएको मानिन्छ। यदि यसले के बताउँछ भने यदि तपाईसँग भएको क्विक एसेट्सले तपाईले तिर्नुपर्ने अल्पकालीन दायित्वहरू तिर्न सक्नुहुन्छ भने त्यस्तो किसिमको कम्पनी के हो एउटा के अरे फाइनान्शियल पोजिसन राम्रो भएको कम्पनी हो भनेर बुझिन्छ हैन। अब यदि क्विक एसेट्स 1:1 भन्दा बढी भयो 2:1 भयो 3:1 भयो धेरै भयो भने के भनिन्छ भने कम्पनीसँग के छ भने क्यास अथवा क्विक एसेट्स पर्याप्त मात्रामा छ जसले गर्दाखेरि उसले आफूसँग भएको क्विक एसेट्सले नै करेन्ट एसेट्सको त कुरा छोड्नुस् क्विक एसेट्सले नै उसले करेन्ट लायबिलिटिजहरू सजिलैसँग भुक्तानी गर्न सक्छ। त्यसले गर्दाखेरि यसको फाइनान्शियल पोजिसन धेरै राम्रो छ भन्ने हुन्छ। यदि 1:1 भन्दा यदि कम्पनीको क्विक रेसियो बढी छ भने त्यसको फाइनान्शियल पोजिसन भेरी गुड अथवा भेरी भेरी साउन्ड भन्छ धेरै राम्रो फाइनान्शियल पोजिसन रहेको मानिन्छ। यदि 1:1 भन्दा बढी छ भने हैन यदि 1:1 भन्दा यदि कम भयो भने के हुन्छ त थोरै छ भने के बुझ्नुपर्छ भने फाइनान्शियल पोजिसन कम्पनीको फाइनान्शियल पोजिसन धेरै ब्याड छ अथवा धेरै विक छ। कम्पनीको फाइनान्शियल पोजिसन धेरैभन्दा धेरै विक छ। अब यसलाई मतलब उसले करेन्ट लायबिलिटिजलाई तिर्न सक्दैन भने क्विक एसेट्स भनेको क्विक एसेट्स करेन्ट लायबिलिटिज भनेको उसले अल्पकालीन दायित्वहरू तिर्नुपर्ने दायित्वहरूलाई उसले क्विक एसेट्सले तिर्न सक्दैन भनेपछि यसको फाइनान्शियल पोजिसन के हुन्छ धेरै नराम्रो छ फाइनान्शियल पोजिसन धेरै विक छ भन्ने कुरा जान्छ। यदि 1:1 भन्दा तल छ भने त्यसैले करेन्ट रेसियो के हुनुपर्ने भयो कुनै पनि कम्पनीको करेन्ट रेसियो 1:1 मिनिमम हुनुपर्ने भयो जसले गर्दाखेरि फाइनान्शियल पोजिसन राम्रो मान्छ। त्यसभन्दा बढी भयो भने त्यसको स्ट्रङ फाइनान्शियल पोजिसन धेरै स्ट्रङ छ धेरै राम्रो छ भन्ने कुराहरू भयो। अत साथीहरू यो त भयो लिक्विडिटी रेसियो अन्तर्गत करेन्ट रेसियो र क्विक रेसियोहरू। हामी नेक्स्ट च्याप्टरमा लिक्विडिटी रेसियोको बारेमा पनि छलफल गर्नेछौँ। तपाईले यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो त्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। साथै यस युट्युब च्यानललाई सब्स्क्राइब र सेयर गर्न नबिर्सनु होला। हस् धन्यवाद नमस्ते।